छुट्टीको समयलाई सकारात्मक कार्यमा लगाउन लागि परेका छन् कालेबुङका केही विद्यार्थीहरू। हाल कालेबुङ बाहिर पढिरहेका विद्यार्थीहरूले आवश्यक मानिसहरू अनि नानीहरूलाई न्यानो लुगाफाटा साथै आवश्यक खाता किताब प्रदान गर्ने सोच लिएर डम्बर चोकमा सहयोगको निम्ति बसेका छन्। उनीहरूले लुगाफाटा अनि खाता किताब जम्मा गरी नयाँ सालपछि ती जम्मा गरिएको वस्तुहरू अनाथ आश्रम अनि विभिन्न गाउँमा गएर वितरण गर्ने सोच रहेको विद्यार्थी आयशा छेत्रीले बताएकी छन्। टु अट्र्याक्ट पिपल अनि हामी यो कलेक्सन लगेर अर्फनेजेसहरूमा अन्त गाउँ बस्तीमा अनप्रिभिलेज नानीहरूलाई दिने भनेर हामीले सोचिराखेको छौँ। त्यो चाहिँ हामी जनवरी फर्स्ट विकमा गर्ने भनेर सोचेको छौँ। हाम्रो नाम चाहिँ विकी वर्कर्स हो। हामी चाहिँ डिफ्रेन्ट युनिभर्सिटिजहरूबाट, हामी सिक्किम युनिभर्सिटी, दिल्ली युनिभर्सिटी, अरू स्टुडेन्ट्सहरू चाहिँ हाम्रो भेकेसनमा चाहिँ केही प्रोडक्टिभ केही काम गरौँ भन्ने इनिसिएटिभ स्टार्ट गर्यो। कलेक्टिङ वर्कहरू चाहिँ अब सबै पानीमा पुऱ्याउनुको लागि, स्टेसनरी, सेनिटरी न्यापकिन्सहरू, उनीहरू गर्ल्सहरूको हाइजिनको लागि है त्यो गर्ने इनिसिएट